जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूसँग जोडिएको र आदिवासी जनजातिले उठाइरहेको विषय प्राकृतिक स्रोत, साधन र आदिवासीहरूको सवालमा उनीहरूको अधिकार र उनीहरूको लागि चुनौती के कस्ता छन् त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि अधिवक्ता जो लाउरनिपका कार्यक्रम संयोजक पनि हुनुहुन्छ दुर्गा याम्फू, उहाँसँग कुराकानीतर्फ लागौँ। दुर्गा याम्फूजी नमस्कार। जोजोलप्पा। हजुर नमस्ते। सेवा जोजोलप्पा। हजुर सबभन्दा पहिला हामी चाहिँ यो प्राकृतिक स्रोत साधनको कुरा गर्दाखेरि नेपालका आदिवासी जनजातिहरूले जुनसुकै फोरममा जुनसुकै ठाउँमा पनि यो प्राकृतिक स्रोत साधनमा आदिवासीहरूको पहुँचको, आदिवासीको अधिकारको, चुनौतीको कुराहरू गरिरहेका छन्। हजुर यो प्राकृतिक स्रोत साधन भन्दाखेरि जल, जङ्गल, जमिन भनेर भन्ने गरिन्छ, यही मात्रै हो या योभन्दा अरू फरक पनि छन्, के छ खास? धेरै धेरै धन्यवाद श्रीकृष्ण सर बोल्ने अवसर दिनुभएकोमा। यहाँले भने जस्तै जल, जमिन, जङ्गल आदिले विशेष गरेर प्राकृतिक स्रोत साधनको रूपमा बुझ्ने गरिन्छ, तर यसमा हामीले हेर्ने तरिका चाहिँ अलिकति हामीले फरक ढङ्गबाट पनि हेर्नुपर्छ भन्ने कुरा हो। र यो प्राकृतिक स्रोत साधनमाथिको अधिकार जुन आदिवासीको कुराहरू छ अहिले जो संसारभर उठिरहेको कुरा हो, र यसको पछाडि चाहिँ केही दर्शनहरू, केही फिलोसफीहरू, त्यो कुराहरू चाहिँ छ यसको योसँग जोडिएको कुराहरू। जल, जमिन, जङ्गल अथवा प्राकृतिक स्रोत साधनमाथिको अधिकारको कुरा बुझ्नुभन्दा पहिला अलिकति हामीले आदिवासीको त्योसँग जोडिएका दर्शनहरू, त्योसँग जोडिएको कुराहरू हामीले अलिकति बुझ्न जरुरी छ। र म चाहिँ यहाँलाई के अनुरोध गर्छु भने यो तपाईँको महत्त्वपूर्ण टेलिभिजनबाट चाहिँ दर्शकहरूले हेर्ने भएको कारणले गर्दाखेरि अलिकति यो यसको ब्याकग्राउन्डको बारेमा मैले अलिकति भन्नुपर्छ होला जस्तो लाग्यो, ताकि किनभने हामी सबै आदिवासी जनजाति लगायत गैर आदिवासी जनजातिहरू सम्पूर्ण जनताहरूमा चाहिँ एक किसिमको साझा बुझाइ निर्माण गर्न जरुरी छ। यदि त्यो भएन भने चाहिँ यसले फरक ढङ्गबाट व्याख्या गर्ने पनि गरिएको छ। यहाँहरूले सुन्नुभएको छ जल, जमिन, जङ्गल भनेको जातका नाममा हुन्छ र भन्ने पनि बडो एक किसिमको तर्क जताततै हामी सुन्न सक्छौँ। र मैले अलिकति भन्नुपर्दाखेरि यो कुरोलाई बुझ्नको लागि एउटा भूमिको अवधारणा हामीले बुझ्न जरुरी छ। हामी आदिवासी हुनुको पछाडिको कारण चाहिँ के हो भने जो भूमि छ त्यो चाहिँ आदिवासी हुन्छ वास्तवमा। यदि भूमिसँग उसको सम्बन्ध, आध्यात्मिक सम्बन्ध छैन भने चाहिँ त्यो आदिवासी हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि भूमिको मलाई अलिकति व्याख्या मैले गरौँ जस्तो लाग्यो हजुरको अगाडि। भूमि भन्नाले चाहिँ जल, जमिन, जङ्गल, आफ्ना चाहिने पुर्खा बसेका चाहिने आत्माहरू, यो सारा कुराहरू जो एउटा चाहिने आदिवासी एउटा थलो हुन्छ, त्यहाँ उसको दर्शन निर्माण भएको हुन्छ, त्यहाँ उसको चाहिँ साइन्स विज्ञान उसले निर्माण गरेको हुन्छ, संस्कृति निर्माण गरेको हुन्छ, र उसको चाहिँ त्यो जल, जमिन, जङ्गल, भूमिपुत्र अथवा भूमिपुत्री के भन्ने, अब यो अझ बायस हुन सक्छ। हामी भूमि सन्तानहरू चाहिँ भूमिसँग हामी जोडिएका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो भूमिलाई हामीले कसरी हेर्ने भने संस्कृतिबाट यो भूमिको टेरिटोरीहरू चाहिँ निर्माण हुन्छ। जस्तो तपाईँको मेरो पुर्खाहरू चाहिँ कुन ठाउँसम्म चाहिँ चरिचरण गर्न जान्थे, अथवा मेरो पुर्खाहरूको संस्कृतिसँग त्यो कसरी जोडिएको छ, चरिचरण कहाँसम्म हुन्थ्यो, कहाँसम्म चाहिँ आफ्नो लाइभलीहुडको लागि उनीहरूले त्यो भूमिले प्रयोग गर्थ्यो, त्यसैलाई आइएलओमा कन्भेन्सनै भनिएछ भोगी चर्ची उपयोग गरिआएको जुन भूमिहरू छ त्यो कुरालाई चाहिँ हामी त्यसलाई चाहिँ भूमि भन्छौँ। र यो अङ्ग्रेजीमा चाहिँ ल्यान्ड टेरिटोरिज र रिसोर्सेस भनेर भनिन्छ। त्यो भनेको चाहिँ यो चाहिँ लिगल टर्म हो, फेरि कन्भेन्सन 169मा तपाईँ हेर्न सक्नुहुन्छ यो कुरालाई। त्यसो भएको कारणले आफ्नो त्यो भूमि भूक्षेत्र, त्यो भूमि भूक्षेत्रभित्र चाहिँ उसको चाहिँ के हुन्छ भने त्यहाँ त प्राकृतिक स्रोत साधनहरू हुन्छ,
ज्ञान हुन्छ, दर्शन हुन्छ, परम्परागत कानुनहरू बनेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चाहिँ वास्तवमा आदिवासीको भूमि हो। त्यो भूमिलाई चाहिँ कसरी परिचालन गर्छ त भन्दाखेरि परम्परागत ज्ञान, परम्परागत कानुन, परम्परागत संस्था, सेल्फ गभर्नेन्ट इन्स्टिट्युसन हामी जो भनेर भन्छौँ, त्यो कुराहरूले चाहिँ हामी भूमि र प्राकृतिक स्रोत र साधन लगायत त्यो स्रोतको परिचालनको लागि चाहिँ विशेष गरेर आदिवासीले चाहिँ आफ्नो परम्परागत ढङ्ग तरिकाबाट, नियमबाट चाहिँ त्यो भूमिले उसले चाहिँ सदुपयोग गरेको, कन्ट्रोल गरेको, उसले चाहिँ परिचालन गरिरहेको हुन्छ। त्यसो भएको कारणले आदिवासी हुने बित्तिकै भूमि आउनुपर्छ। त्यो भूमिमा चाहिँ के गर्छ भने स्वायत्तता र स्वशासन आदिवासीको हुन्छ। त्यो भनेको अर्थ के हो भने त्यो प्राकृतिक स्रोत साधनलाई जसरी आफ्नो परम्परागत ढङ्गबाट, नियम कानुनबाट उसले जसरी आफ्नो संस्थाबाट उसले चाहिँ नियन्त्रण र व्यवस्थापन गरेको हुन्छ, त्यो चाहिँ वास्तवमा स्वायत्तता हो। त्यसमा चाहिँ हामी आफ्नो स्वशासन हुन्छ। त्यसैले यी सारा कुराहरू चाहिँ त्यसमाथि चाहिँ तपाईँको त्यो कुराहरूलाई चाहिँ पहिचान भएको खण्डमा मात्रै चाहिँ इन्डिजिनियसको आइडेन्टिटी राइट्स चाहिँ के हुन्छ भने सुनिश्चित भएको हुन्छ। त्यसो भएको कारणले गर्दा हामीले यो प्राकृतिक स्रोत, भूमि, भूक्षेत्र, यी साधनहरूबाट चाहिँ इन्डिजिनियसको कोर कुरा हो, फन्डामेन्टल कुरा हो। यदि त्यो कुराहरूको चाहिँ त्यसलाई हामी आत्मनिर्णयको अधिकार पनि भनेर हामी भन्न सकिन्छ। यो कुराहरू चाहिँ नै स्थापित भएन भने चाहिँ भूमि र प्राकृतिक स्रोत साधनमाथिको अधिकार चाहिँ स्थापित हुन सक्दैन, जो अहिले नेपालमा हुन सकेको छैन। हामी तमाम आदिवासीहरू त्यही आफ्नो भूमि, भूक्षेत्र र स्रोतमाथिको अधिकार, त्यही माथि हुने हाम्रो आफ्नो परम्परागत स्वायत्तता र स्वशासनको कुराहरू जुन हामीले प्राप्त गर्नको लागि हामी जुन लागिरहेका छौँ र हाम्रो आन्दोलनहरू यतापट्टि केन्द्रित हुनुपर्छ भन्ने चाहिँ आदिवासीहरूको समग्र बुझाइ हो। अब भूमि सम्बन्धी कुरा गर्दाखेरि, जग्गा सम्बन्धी कुरा गर्दाखेरि नेपालमा विभिन्न कानुनहरू समय समयमा निर्माण भएका छन्। हजुर, त्यो कानुनले गुठीसँग कुरा किन नहोस् र विभिन्न चाहिँ कानुनहरू निर्माण गर्दाखेरि तपाईँको त्यो भूमिलाई विभिन्न ढङ्गबाट विभाजन गरिएको पाइन्छ। सार्वजनिक जग्गा, निजी जग्गा भयो, या चाहिँ तपाईँको चाहिँ गुठीको हकमा चाहिँ के चाहिँ राजगुठी रे, निजी गुठी रे, छुट गुठी रे लगायतको ढङ्गबाट विभाजन गर्ने र त्यो ढङ्गको विश्लेषण गर्ने, व्याख्या गर्ने कानुन निर्माण भएका छन्। यस्ता कानुनहरू निर्माण भएर व्यक्तिको नाममा ल्याउने यी जुन यावत कामहरू हुन्छन्, अब यसलाई कसरी लिने? तपाईँ भन्नुहुन्छ त्यो भूमि सबै आदिवासीहरूको साझाको कुरा भन्नुहुन्छ, प्रथाजन्य संस्थाको, प्रथाजन्य ज्ञानको, आदिवासीको ज्ञानको, आदिवासीले प्रयोग गर्दै आइरहेको सांस्कृतिक सम्बन्ध भनेर भन्नुहुन्छ। यसलाई कसरी बुझ्ने त अलिकति स्पष्ट पारिदिनु। हजुरले भनेको एकदमै सही हो। किनभने हाम्रो आदिवासीहरूको आफ्नो भूमि चाहिँ छैन अहिले, जसले चाहिँ तपाईँले पहिलादेखि नै विभिन्न ऐन कानुनहरू, तपाईँको जग्गा नाप्चा ऐनदेखि लिएर सारा ऐन कानुनहरू लगाएर चाहिँ के गरेछ भने हाम्रो आदिवासीको भूमिहरू चाहिँ कब्जा गरिएको छ। राष्ट्रिय निकुञ्जको नाममा होस्, संरक्षण क्षेत्रको नाममा होस्, वनको चाहिँ जो वन ऐनको नाममा होस्, जग्गा नाप्चा ऐनको उसमा होस्, राष्ट्रियकरण सबै हाम्रो भूमिहरूलाई चाहिँ के गरियो भने खोसियो। त्यसो भएको कारणले गर्दाखेरि अहिले भनेको भूमि भनेको राज्य हो, राज्यको हुन्छ। त्यसले चाहिँ एमिनेन्ट डोमेन भनेर चाहिँ हामी जुन एउटा डक्ट्रिन छ ल्यान्ड सम्बन्धी, त्यसो भएको कारणले गर्दा अहिले नेपालको भूमि व्यवस्था भन्ने कुरो चाहिँ सम्पूर्ण कुरो के हो भने सरकारकै भूमि हो, होइन? तपाईँको त्यो भनेको तपाईँले भोगाधिकार दिएको जस्तो कुरा मात्रै हो। त्यसो भए तपाईँले एउटा पहुँचसम्मको हुन्छ, तर नियन्त्रण चाहिँ के हुन्छ भने राज्य सत्ताकै छ। त्यसो भएको कारणले यो भनेको एकदमै गहिरो मुद्दा हो। त्यसलाई प्राप्त गर्नुको लागि चाहिँ हामीले निकै ठुलो आदिवासीहरूले सङ्घर्ष गर्नुपर्ने देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ सङ्घर्षकै बलमा, आन्दोलनकै बलमा मात्रै चाहिँ यो प्राप्त हुने कुरा चाहिँ देखिन्छ। कानुनी हिसाबबाट चाहिँ यो प्राप्त गर्ने कुरा चाहिँ गाह्रो देखिन्छ। कानुनले चाहिँ तपाईँले यो समुदायले दिने भन्ने कुरो, नियन्त्रणसहितको हक, भूमि फिर्ता गर्ने कुरो चाहिँ नि जो स्पष्ट रूपमा कहीँ पनि देखिँदैन। यद्यपि आइएलओ कन्भेन्सनको कुरा नेपाल पक्ष भएको कारणले गर्दाखेरि, युएनडी पनि भएको कारणले गर्दाखेरि कतिपय चाहिँ तपाईँको कानुनी व्यवस्थाले थोरै कुराहरू चाहिँ अलिअलि गर्छ। तर तपाईँले यो टोटल रूपमा भूमि हस्तान्तरण गर्ने,
पुनः चाहिँ जो आदिवासीले भूमि प्राप्ति गर्ने भन्ने कुरो चाहिँ अब के हो भने मैले सिधै भन्नुपर्दाखेरि कि कब्जाको नीतिमा जानु पर्यो कि चाहिँ निकै ठुलो आदिवासीहरूले सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तर आदिवासीहरूले यो भूमिको सवालमा प्राकृतिक स्रोत साधन लगायतका कुरा गर्दाखेरि जहिले पनि आइलो 169 को कुरा, हजुर, आदिवासी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रको लगायतका अन्य अन्तर्राष्ट्रिय कानुनको कुरा गर्नुहुन्छ, त्यहाँ छ भन्नुहुन्छ र त्यो जुन चाहिँ कानुनलाई नेपालले आफ्नो कानुन सरह मान्नुपर्छ भन्ने भन्नुहुन्छ भन्दाखेरि यो सवाललाई लिएर ती कानुनले व्यवस्था गरेको त्यहाँ भनेको कुरा पनि यहाँ नेपालमा राज्यले चाहिँ राज्य सत्ता सञ्चालन गर्नुले नमानेको हो कि या हामीले गरिरहेको त्यो आइलो 169 युएन ड्रिप लगायतका कुराहरू भन्नको लागि मात्र भनिरहेको के हो त यो? अब यो यस्तो छ, मुख्य गरेर यो राज्य सत्ता भन्ने कुरो चाहिँ के छ भने यसले भूमि दिन चाहँदैन हो। आइएलओ कन्भेन्सन हामीले पास गरेका छौँ, त्यो एउटा इन्स्ट्रुमेन्ट छ, युएन ड्रिप पनि छ, त्यो एउटा चाहिँ हतियार चाहिँ हो, बोल्ने कुराहरू हो। तर यसमा चाहिँ हाम्रा आदिवासीहरूले पनि यो भित्रको कोर कुरालाई चाहिँ समाउन सकेको छ भन्ने मैले देख्दिनँ। यसको भित्रीय जुन अन्तर्बोली छ, जो पेट बोली हामी भनेर भन्छौँ, त्यसको बुझाइ चाहिँ गहिरो रूपमा आदिवासीहरूले नै यो बुझेको छैन जस्तो मलाई लाग्छ। अब बुझ्नु त कतिपयले बुझेको पनि होला, तर त्यसलाई आन्तरिकीकरण गर्ने कुरो चाहिँ स्पिरिचुअल्ली भन्छौँ जो हामी, त्यो भित्र रूपमा चाहिँ यो आध्यात्मिक रूपमा त्यसको चाहिँ दर्शनहरूले बुझ्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ। एउटा कमजोरी पक्ष त्यो पनि आदिवासी आन्दोलनमा देखिन्छ अहिलेसम्मको हाम्रो अनुभवमा। र अर्को कुरो चाहिँ आदिवासीले नै त्यसलाई चाहिँ कसरी प्राप्त गर्ने भन्दा रणनीतिक हिसाबमा हामी जान सकेका छैनौँ। कानुनले त दियो नि त, संविधानले तपाईँ हामीले हेर्ने हो भने त नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन यदि नेपालको कानुनमा चाहिँ बाजिएको छ भने नेपालको कानुनहरू त निष्क्रिय छ भन्ने कुरो त संविधानले भन्छ। त्यसो भएको हुनाले टेक्निकल्ली हेर्ने हो भने त्यो स्वतः कानुन बनिसक्यो। तर त्यसलाई अभ्यास गर्ने कुरामा चाहिँ हामी आफै आदिवासीले पनि अभ्यास गर्नु पर्यो। घोषणा गर्ने नि आफ्नो टेरिटोरी घोषणा गर्ने, अभ्यास गर्दै जाने त्योभित्र। त्यसो भएकोले त्यो गर्ने भन्ने कुरो चाहिँ टेक्निकली कानुन रूपमा कानुनी भनेर चाहिँ देखिन्छ। यसरी चाहिँ हामीले विभिन्न किसिमको एप्रोचहरू अपनाएर ती आफ्ना प्राप्त अधिकारहरूलाई हामी आफैले आदिवासीबाट नै अभ्यास गर्न थाल्यौँ भने नेपाल सरकारलाई पनि प्रेसर पर्न सक्छ, उसलाई चाहिँ नि दबाब सिर्जना हुन सक्छ र केही न केही हदसम्म चाहिँ यी कुराहरू चाहिँ नि सम्बोधन हुन सक्ने चाहिँ देखिन्छ। तर के हो भने यसलाई कसरी प्रयोग गर्ने, कसरी अभ्यासमा लाने, कसरी जनमानसमा यो कुराहरूलाई लाने र भूमि प्राप्तिको आन्दोलनले कसरी एकीकृत गरेर चाहिँ तपाईँले आफ्नो भूमिहरूलाई चाहिँ अभ्यास गर्दै लाने, यसरी अभ्यास गरियो भने चाहिँ एक किसिमको दबाब सिर्जना हुन सक्छ र त्यसपछि एउटा राज्यले चाहिँ बाध्य भएर ती कानुनबाट, अन्तर्राष्ट्रिय कानुनबाट दिएका हक अधिकारहरू चाहिँ दिन सक्ने अवस्था नहुने भन्ने चाहिँ छैन। किनभने असम्भव भन्ने कुरो चाहिँ नै यो संसारमा केही पनि छैन। भनौँ न, पहिले माओवादी युद्धकालमा तामसालिङ भनेर घोषणा त गरे नि त, होइन? भन्नुको अर्थ म उसको प्रभाव त भइराखेको छैन। कमसेकम पनि आफ्नो क्षेत्रहरू चाहिँ आफैले त्यो भूमि त आफूले लिनु पऱ्यो नि त। त्यसो भएको कारणले गर्दा यो किसिमको आन्दोलन, यो किसिमको चाहिँ कार्यक्रमहरू यदि आदिवासी जनजातिहरूले चाहिँ समग्र रूपमा आफ्नो थाक थलोमा त्यही आफ्नो भूमिमा चाहिँ आफ्नै स्वायत्तताहरू अभ्यास गर्दै गयो भने सायद नेपाल सरकारको शासकहरूको चाहिँ दबाब, उनीहरूमाथि दबाब सिर्जना हुन सक्छ र त्यसले चाहिँ अलिकति मोर्चा लिन सक्ने अवसर चाहिँ म व्यक्तिगत रूपमा म देख्छु। तर त्यसरी चाहिँ शोक घोषणा भनौँ न, समुदायले शोक घोषणा गरेर त्यो आफ्नो थात थलो यो समुदायको, हाम्रो समुदायको भूमि भनेर त्यसरी घोषणा गर्दाखेरि त नेपालमा अहिलेको राजनीतिक व्यवस्था यो अवस्थामा त तपाईँको साम्प्रदायिकता, जातिवादी र चाहिँ तपाईँको चाहिँ विखण्डनकारी भनेर पनि आरोप लाउन सक्ने त्यो भन्ने त्यो सही भन्नु भने हामीले लागेको आरोपै यही हो। अघि मैले यहाँलाई सुरुमा भने जस्तै जातका नाममा जङ्गल हुन्छ भन्ने किसिमको मिसइन्टरप्रिटेसनहरू गर्ने काम चाहिँ हुन्छ, भइरहेका छन्। फेरि पनि अझ कडा रूपमा अर्कै किसिमको खुरापाती तर्कहरू निकालेर त्यसलाई चाहिँ मिसइन्टरप्रिटेसन गर्ने सम्भावनाहरू चाहिँ हुन्छ। तर यसमा चाहिँ बुझाइ पनि साझा बुझाइ हुनु पर्यो।
र कानुनको सिद्धान्त चाहिँ के हो भने एकजनाको अधिकार प्रयोग गर्दाखेरि अर्कोको अधिकार हनन गर्नु हुँदैन भनेपछि हामी नेवारहरूको, हामी राईको, हामी लिम्बूको, जोसुकैको आफ्नो सामूहिक अधिकारको हकले चाहिँ उपभोग गर्दाखेरि अर्को समुदायको हक अधिकार त हनन त हुँदैन। त्यसो भएको कारणले गर्दा यो कुराहरू बुझाउन पनि जरुरी छ। जस्तो नेवारले नेवारल्यान्डमा न्याय स्वायत्तता अभ्यास गर्दाखेरि अरूको के टाउको दुखाइ भयो? त्यो हो नि त वास्तवमा डेमोक्रेसी। त्यो भनेको त आफ्नो भूमि स्रोतभित्र, आफ्नो टेरिटोरीभित्र अभ्यास गर्ने कुरो हो नि त। त्यसले त अरूलाई पनि अझ चाहिँ बढी समृद्ध बनाएर ल्याउँछ। यसमा विभिन्न उदाहरणहरू दिन सकिन्छ। अहिले विकास निर्माणका कुराहरू, रोड एक्सपान्सनदेखि लिएर विभिन्न पार्क प्रोटेक्टेड एरिया भन्नुहोस्, चाहे तपाईँको हाइटेन्सनदेखि लिएर जलविद्युत, यी सबै कहाँ भइरहेका छन् भने त इन्डिजिनियसको टेरिटोरीमा भइरहेका छन् त यी सबै कुराहरू। त आदिवासीहरूको अधिकार त्यहाँनिर सुनिश्चित हुँदाखेरि त गैर आदिवासीको पनि सुनिश्चित हुने भयो नि त। माथिल्लो घरको चाहिँ नि जो आदिवासीले चाहिँ मजाले खाना खानु पाउने, तल्लो घरको चाहिँ नि दलित खान नपाउने भन्ने त हुँदैन नि। त्यसो भएको कारणले गर्दाखेरि यो बुझाइमा पनि एकरूपता ल्याउनु पर्यो र यसले त म्यासिभ चाहिँ नि तपाईँको एउटा ठुलो जागरणको अभियानमा रूपमा लगियो भने, किनभने मानव अधिकार भनेको त मानवको अधिकार, त्यसले कसैलाई असर त गर्दैन। एउटाको अधिकार प्रयोग गर्दा अरूको अधिकार त हनन हुँदैन। यदि हुने भयो भने त यो त मानव अधिकारको दस्तावेजै भएन नि। त्यसो भएको कारणले गर्दा हाम्रो चाहिँ अलिकति कमजोरी के हो भने हामीले पनि एउटा एकदमै हामीले बुझाउन चाहिँ लान सकेको छैनौँ। बुझाउने भन्ने कुरो ठुल्ठुलो दार्शनिक कुरा गरेर मात्रै पनि हुँदैन। हजुरआमाले केटाकेटीले बुझ्ने गरी कसरी हामी जाने त तल, त्यसलाई कसरी अभ्यास गर्ने त भन्ने कुरा चाहिँ जोडिन्छ। यो असम्भव कुराहरू होइन। यो संसारभर यत्रो ठुलो चाहिँ जो आन्दोलनबाट, आदिवासीको आन्दोलनबाट यत्रो ठुलो बहस चाहिँ छलफल भएर आएर चाहिँ एउटा सैद्धान्तिकृत भएको जुन कानुनहरू छ त्यो भन्ने कुरो चाहिँ तपाईँको कसैप्रति चाहिँ त्यो जातिवादी पनि हुँदैन, बरु त्यसले नदिने भन्ने कुरो हो भने चाहिँ जातिवादी हुन्छ। प्राकृतिक स्रोत साधनमाथिको अधिकार चाहिँ आदिवासी जनजातिले नदिने भन्ने कुरो चाहिँ जातिवादी कुरो हो। त्यसो भएकोले यसको त विशेष कुरा छ नि त। आदिवासीले किन चाहियो त यो चिजहरू? त भूमि भनेको त उसको त जीवन हो नि त। भूमि भएन भने त आदिवासी रहँदैन, नेवार रहँदैन, म याम्फू रहँदिनँ, राई रहँदिनँ। राईहरू त्यसो भएको यो पहिचानसँग जोडिएको कुरा हो। संवैधानिक रूपमा नै हामीलाई चाहिँ पहिचानसहित बाँच्न पाउने अधिकार त दिएको छ। त भूमि बिना त पहिचान हुने कुरा त भएन। भूमि भएन स्वायत्तता हुने हो, भूमि भएन स्वशासनको कुराहरू आउने हो, भूमि भएन ज्ञान र दर्शनको कुराहरू हुने हो, आदिवासीको कुराहरू आउने हो। त्यसो भएको हुनाले पहिचानको विभिन्न मेकानिजमहरू माध्यममा भूमि स्रोत, त्यसपछि त्योभित्र जोडिएका त्यो भूमि र स्रोतले परिचालन गर्ने जुन हाम्रो स्वायत्तता छ, हामी आफ्नै तरिकाले चाहिँ स्वायत्त रूपमा त्यसलाई चाहिँ अभ्यास गर्छौँ। यी कुराहरूले सम्बोधन नगरिकन पहिचानसहितको अधिकार चाहिँ हुँदैन। यदि दिएन भने चाहिँ जातिवादी भन्छन् र हाम्रो कुराहरूलाई चाहिँ अरूले चाहिँ यसलाई अर्कै तरिकाले व्याख्या गर्छन् भने चाहिँ त्यो चाहिँ गैर संवैधानिक कुरो हो, आइडेन्टिटी राइट्स विरुद्धको कुरो हो भन्ने चाहिँ त्यो चाहिँ त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब चाहिँ आदिवासीहरूको ठाठोलो निश्चित भूमि, निश्चित ठाउँको कुरा गरिरहँदाखेरि त्यहाँ आदिवासी मात्रै होइन, आदिवासी भन्दा बाहेकका अरू पनि बसोबास गरेको मिक्स भएका कुरा हामीले जहाँ पनि त्यहीँ पनि देखिन सकिन्छ। जस्तो नेवाल्यान्डको, नेवा भूमिको कुरा गर्दाखेरि यो नेपाल मण्डल, ऐतिहासिक नेपाल मण्डल उपत्यका वरपरको कुरा गर्दाखेरि यहाँ त सबैको बसोबास भएको छ। अब नेवाले मात्रै यो भूमि नेवाको भनिरहँदाखेरि त अरूले त तपाईँको चाहिँ स्वीकार नगर्न सकिने, या चाहिँ यो भन्न मिल्दैन भनेर भन्दाखेरि त त्यहाँ चाहिँ नेवालाई त अप्ठ्यारो हुने भयो। यसलाई कसरी समाधान गर्न सकिन्छ? होइन, यसो हो, भूमि भन्ने कुरा चाहिँ त्यो सामूहिक अधिकारको कुरो हो। भूमि भन्ने कुरा चाहिँ है, त्यो भनेको व्यक्तिको कुरो होइन। नेवाल्यान्डभित्र त्यो व्यक्तिगत भूमि पनि हुन्छ। नेवारको व्यक्तिगत होला, गैर नेवारलाई पनि चाहिँ त्यो व्यक्तिगत भूमि अधिकारहरू उनीहरूले उपभोग गरिरहेका होलान् होइन। त्यसमा त उसको चाहिँ बाँच्न पाउने हकहरू पनि जोडिएको होला, सबै कुराहरू जोडिएका छन्। तर विशेष कुरा व्यक्तिको कुरा भन्दा पनि सामूहिकताको कुरा हो यहाँनिर। जस्तो तपाईँको चाहिँ जात्रा तपाईँहरू विभिन्न गर्नुहुन्छ, नेवा समुदायहरूले गर्नुहुन्छ, त्यो त उसको भूमिमा भएको कुरा हो नि त। त्यो कुराहरूलाई चाहिँ मान्यता दिने कुरा भयो। यो उसको टेरिटोरीमा जसले उसले असर पार्छ, नेवालाई असर पार्छ भने त्यो भूमिमा चाहिँ के हुनु भने उसको प्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट लिनुपर्छ त
कानुनी व्यवस्था त्यो पनि एउटा आत्मनिर्णयको अधिकारको एउटा चाहिँ मेकानिजम हो। त्यसो भएको हुनाले नेवाको आफ्नो भूमिमा तपाईँको त्यो माथिको अधिकार चाहिँ प्राप्त गर्दाखेरि अरूले के असर पर्छ? अहिले के असर परेको छ त? नेवालाई असर परेको छ नि त अहिले त। उनीहरू आफ्नो भूमिबाट विस्थापन हुनु परेको छ। उसको टेरिटोरीमा त उसको भूमिबाट विस्थापन हुने बित्तिकै त नेवा त सकियो नि त। उसको कल्चर सिद्धियो, गुठी सिद्धियो, स्वायत्तता स्वशासन सबै सिद्धिएपछि त नेवा सिद्धियो नि त। त्यसो भएर नेवाको भूमि रक्षा, नेवाको त्यो राख्ने भन्ने कुरो चाहिँ यो नेवाको सामूहिक अधिकारको रक्षा गर्ने कुरो हो, न कि यो व्यक्तिगत अधिकारको कुरो होइन। कसरी राख्ने भन्ने कुरो त बस्याइ छ नि त, निर्णय गरिहाल्छ नि उनीहरूले। त्यसो भएको कारणले यो सबै कुरो मिथ्या हुन्। उनीहरूले चाहिँ नि भूमि अधिकार, उसको टेरिटोरियल राइट जब स्थापित भयो भने अझ चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने समुदायले राम्रो तरिकाले अन्य समुदायहरूले सबैले चाहिँ नि जो व्यवस्थापन गरेर चाहिँ नि रूपमा चाहिँ बस्न सक्ने चाहिँ स्थिति निर्माण हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूको त्यो भूमि भनेको त संस्कृतिको रक्षा गर्ने कुरो हो। त्यो लाइनबाट चाहिँ हामीले बुझ्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ नि जो यो समग्र बुझाइ हो। हजुर, विशेष गरी यो कोशी प्रदेशको कुरा गरिरहँदाखेरि त्यहाँ एउटा आन्दोलन भइरहेको छ 1 नम्बर प्रदेशमा नामाङ्कनको सवाल। यो नामसँग जोडिएको आन्दोलनको क्रममा लिम्बुवान क्षेत्र होस् या चाहिँ समग्र 1 नम्बर प्रदेश अर्थात् चाहिँ किराँत क्षेत्र नै होस्, त्यहाँ जुन ढङ्गको आन्दोलन भइरहेको छ, नाम लगायतका सम्बन्धी आन्दोलन भइरहेको छ, त्यहाँ भइरहेको आन्दोलन साँच्चै भूमिसँगै जोडिएर अहिले आन्दोलन भएको कारणले यो आन्दोलन यति लामोसम्म चलेको हो के हो भित्री कुरा? यसमा चाहिँ विशेष गरेर म चाहिँ अहिले नाम नै देख्छु है। होला भित्र आन्दोलनमा लाग्नुहुने साथीहरूले स्वायत्तताका कुरा पनि गरे होलान्, भूमिका कुरा पनि गरे होलान् होइन। तर अघि यहाँलाई मैले निवेदन गरे जस्तो नामै मात्रै चाहिँ ठुलो कुरो होइन हो। त्यसले अलिकति यसो गर्व महसुस गर्ने केही देला, आत्मसम्मान चाहिँ सम्बन्धित समूहको बढ्ला। तर मुख्य कुरो चाहिँ के हो भने त्यो भित्रको आफ्नो भूमि, आफ्नो टेरिटोरी, त्यो माथिको आफ्नो स्वामित्व र चाहिँ नियन्त्रणको कुरा, त्यसमा चाहिँ तपाईँको एफपीको कुराहरू, त्यसै गरेर चाहिँ प्राकृतिक स्रोत साधन मन्त्रीको नियन्त्रण र चाहिँ स्वामित्वको कुराहरू र त्योभित्र उनीहरूको परम्परागतदेखि चल्दै आएको उनीहरूको जुन सेल्फ गभर्नेन्स जुन सिस्टमहरू छ त्यसले मान्यता दिएर चाहिँ स्वायत्तता अभ्यास गर्ने कुराहरू चाहिँ म चाहिँ वास्तवमा त्यति मिहिन ढङ्गबाट एउटै साझा बुझाइ बनाएर अगाडि गएको चाहिँ म त्यति चाहिँ देख्दिनँ। तर मेरो अनुरोध चाहिँ के हो भने नाम मात्रै चाहिँ नै सबै कुरो होइन, त्योभित्रको कन्टेन्ट, त्योभित्रको अन्तर्निहित अधिकार, त्योभित्रको चाहिँ आदिवासीले आफ्नो डेमोक्रेसी, इन्डिजिनियस डेमोक्रेसीले अभ्यास गर्ने जुन सेल्फ डिटर्मिनेसन हामीले भनिरहेका छौँ, त्यो भनेको चाहिँ आदिवासी जनजातिको चाहिँ फन्डामेन्टल राइट हो। त्यो बेसिक चाहिँ एउटा चाहिँ तत्त्व हो, आफ्नो चाहिँ नि जो आत्मनिर्णयको अधिकार अथवा चाहिँ नि जो लोकतन्त्रको अभ्यास गर्ने सबैभन्दा फन्डामेन्टल प्रिन्सिपल भन्ने कुरो चाहिँ त्यो चिजहरू हो। त्यसो भएको कारणले त्यो लाइनबाट यदि गयो भने चाहिँ पक्का हामी हाम्रो भूमिको लागि, हाम्रो स्वायत्तताको लागि, हाम्रो लोकतन्त्रको लागि होइन, कम्युनिटेरियन डेमोक्रेसी भन्नुहोस्, इन्डिजिनियस डेमोक्रेसी भन्नुहोस् र युएनडिपीले भनेको चिज चाहिँ त्यो हो, त्यतातिर गयो भने चाहिँ राम्रो हुन्छ, ठिक ठाउँमा जान्छ। यदि अब नामैको लागि मात्रै गर्ने हो भने चाहिँ त्यो सही ठाउँमा नजान पनि सक्छ भन्ने मेरो विश्लेषण हो। तपाईँले भन्नुभयो नि यो स्वायत्तताको, स्वशासनको, आत्मनिर्णयको अधिकारको यो सवाल भनेको आदिवासीहरूको एकदम महत्त्वपूर्ण पक्ष हो, यो प्राप्त गर्नुपर्छ। यो भनिरहँदाखेरि नेपालका राजनीतिक पार्टी शासक भन्नुहोस् या दलका नेताहरू भन्नुहोस्, उहाँहरूले चाहिँ यो शब्द त तपाईँको सुन्न चाहनुहुन्न। यदि स्वायत्तताको, स्वशासनको, आत्मनिर्णयको कुरा तपाईँले उठाउनु भयो भने या आदिवासीहरूले उठाइरहँदाखेरि यो त विखण्डनकारी, यो पृथकतावादी, यो जातिवादी भनेर उहाँहरूले व्याख्या गर्नुहुन्छ नि त। आफ्नो कार्यकर्तालाई भन्नुहुन्छ, सार्वजनिक रूपमा अभिव्यक्ति दिनुहुन्छ उहाँहरूले तितो लाग्ला श्रीकृष्ण सर,
तर के भने उहाँले नबुझेको है होइन। नेवारको तर्फ तरिकाले गुठी प्रणाली आफ्नो तरिकाबाट बाँच्न पाउने कुरा चाहिँ जातिवादी हो कि उहाँले भन्ने कुरा चाहिँ उपनिवेशवादी कुरा हो। यी जम्मै राजनीतिक दलहरूले भनिरहेको कुराबाट चाहिँ औपनिवेशिक मानसिकताबाट प्रशिक्षित र दीक्षित भएर आदिवासी आफ्नोपन, आफ्नो लोकतन्त्र, आफ्नो गर्व, आफ्नो दर्शन, आफ्नो कानुन, आफूले विकास गरेको चाहिँ ज्ञान चाहिँ लोकतान्त्रिक दर्शनहरू उहाँले नबुझेको कुरा हो कि त्यो भन्ने कुरो चाहिँ म चाहिँ त्यसरी भन्छु। उहाँहरूलाई चित्त त दुख्ला अब यो टेलिभिजनबाट भन्दाखेरि। त मगरले मगरको तरिकाले मगरको परम्परा प्रथा अनुसार आफ्नो भूमिमा आफ्नो तरिकाले ल है म चाहिँ स्वतन्त्र भएर चाहिँ आफ्नै चाहिँ तरिकाले चाहिँ म चल्छु भन्ने कुरा चाहिँ जातिवादी हुन्छ र त्यो त हुँदैन नि। यहाँबाट चाहिँ केन्द्रबाट चाहिँ हिन्दूवादी कानुन अथवा बाहिर बेलायततिरबाट ल्याएको दर्शन अथवा चाहिँ अन्य विभिन्न चाहिँ दार्शनिकबाट चाहिँ राजनीतिक दार्शनिकबाट ल्याएका भन्नुहोस् न, त्यो यसरी भनौँ न, अझै हामी नेवाहरू त नेवा दर्शनबाट चलेका छौँ नि त अहिलेसम्म, चाहे लिगल्ली रिकगनाइज गरेको होस् नगरेको होस्। त्यो दर्शनबाट चल्न पाउनुपर्छ, त्यसले लिगली रिकगनाइज गर्नुपर्छ भन्ने कुरा मात्र न हो, त्यही हो आत्मनिर्णय कुरा अधिकार भनेको। त थारूहरूले भर्खरिया प्रथानबाट चाहिँ आफ्नो समाज समुदायलाई उसले परिचालन गरिरहेछ, त्यही हो आत्मनिर्णयको अधिकार भनेको। आफ्नो भूमिमा आफ्नो क्षेत्रहरूमा त्यसो भएको कुराले यो कुरो त बुझ्नुपर्छ आदिवासी चाहिँ विभिन्न राजनीतिक दलहरूले। त्यसकै लागि होइन र, उनीहरू त मानवाधिकारप्रति के प्रति हामी प्रतिबद्ध छौँ, लोकतान्त्रिक चाहिँ ऊप्रति हामी चाहिँ प्रतिबद्ध छौँ भनेपछि हाम्रो लोकतन्त्र त यो हो नि त, हाम्रो अधिकार त यो हो नि त। यो अधिकार दिने कुरो चाहिँ जातिवादी हो कि अनि उहाँहरूले भन्ने जस्तो उहाँकै कुरा मानिदिनु पर्ने, सबै चाहिँ जो भूमि खोजी दिनुपर्ने न्याय प्रणाली हाम्रो भन्नुहोस् न चाहिँ तपाईँको हाम्रो चाहिँ जुन न्याय प्रणाली छ त्यो इन्डिजिनियस जुडिसियल सिस्टम जो हामीले अझै अभ्यास गरिरहेछौँ त्यसलाई अपराधीकरण गरिरहेको छ अहिले। हेर्नुहोस् राष्ट्रिय निकुञ्जदेखि लिएर अन्य ठाउँमा छ, त्यहाँ गएर निगो टिप्न पाइँदैन। अनि योभन्दा ठुलो अन्याय अत्याचार चाहिँ के हुन सक्छ? त्यो कुरालाई हामीले परम्परागतदेखि आएको कुरालाई निर्वाध रूपमा हामीले सञ्चालन गर्न पाउनुपर्छ भन्ने कुरा न हो। नाइ भन्ने ठाउँ छ त हजुर यसमा? कसले नाइ भन्न सक्छ? यो कुरा यो कुरालाई नचाहिने तरिकाले अर्कै तरिकाले पोलिटिकल हिसाबले बुझियो, मान्छेले चाहिँ विभिन्न मिसइन्टरप्रिटेसन गर्ने आफ्नो स्वार्थको लागि, तर त्यो चिज चाहिँ त्यो होइन। हामी आदिवासीहरूले भन्दै गरेको स्वायत्तता, सुशासन र आत्मनिर्णयको अधिकार भनेको आफ्नो टेरिटोरीभित्र आफ्नो चाहिँ नि जो प्रथा परम्परा कानुन अनुसार त्यसलाई व्यवस्थापन गर्ने र आफ्नै तरिकाबाट नेवाले नेवाको लागि नै शासित हुने जुन एउटा हामीले प्रणाली खोजेर गरिरहेका छौँ त्यो चाहिँ वास्तवमा आत्मनिर्णयको अधिकारको कुरो हो। यहाँले सुन्नुभएको होला, हामीलाई सबैलाई थाहा छ प्रजातन्त्रको परिभाषा दिन्छन्, जनताले जनताद्वारा जनता नै शासित हुने व्यवस्था चाहिँ एउटा चाहिँ मोडर्न डेमोक्रेसीको रूपमा जो आयो पश्चिमतिरबाट। हामी आदिवासीले भनेको गुरुङको मामलामा गुरुङले नै गुरुङको लागि चाहिँ जुन शासन गर्ने अथवा आफू शासित हुने अभ्यास गर्ने पाउने अधिकार चाहिँ के हो भने आत्मनिर्णयको अधिकार हो। त्यसमा मगरले किन टाउको दुखाए, म याम्फूले किन टाउको दुखाए? त्यसो भएको कारण यो त सम्मान हो, आत्मसम्मान। आदिवासी सकिए, अब गयो यिनीहरू दुई खुट्टे मान्छे मात्रै भयो भन्ने भएको कारणले गर्दाखेरि नै उनीहरूले बचाउनको लागि नै आइडेन्टिटी राइट दिएको। यति कुरो गर्ने हो भने त आइडेन्टिटीको राइट किन दिने त, संविधानले किन लेख्ने त? त्यसो भएको हुनाले हामीले गर्दै आएको कुराहरू, हामीले भन्दै आएका आत्मनिर्णयको कुराहरू, स्वायत्तता सुशासनको कुरा भनेको हामी आफ्नो हाम्रो कुरा हो त्यो। त्यसो भएर हामीले कसैलाई असर नगराइ साथी हो भन्ने कुरा चाहिँ हो। यसको चाहिँ मूल मर्म हो, हामीले त्यो लाइनबाट बुझ्नु पर्यो। यसले खालि त्यो ठुलो तरिकाले यो राजनीतिक हिसाबबाट मात्रै यसले चाहिँ बुझ्नु भएन, तर अब उनीहरूले भ्रम छरिरहेछन्। बुझेर हो या नबुझेर हो त्यो चाहिँ अब
गाह्रो छ बुझ्नु। नेपालको सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूमध्ये अब नेपालको संविधानले नै व्यवस्था गरेको, प्रतिष्ठानले कानुनले व्यवस्था गरे अनुसार इन्डिजिनसलाई चाहिँ आदिवासी जनजाति भनिएको छ। नेपालमा जति पनि आदिवासी जनजाति छन् ती आदिवासी जनजातिहरूमध्ये यो भूमिको अधिकारको सवालमा बुझेर अभ्यास गरिरहेको या अभ्यास गर्न खोजिरहेको कहाँ देख्नुभएको छ त तपाईँले समुदायको रूपमा? समुदाय रूपमा त्यो देखिन्छ हजुर। त्यो रिकग्नाइज नगरेको फरक कुरो हो, खोसेको छन् फरक कुरो हो कानुनी हिसाबमा। तर अभ्यास चाहिँ तपाईँ ढोरपाटन क्षेत्रमा रोल्पा रुकुमतिर, रोल्पा त होइन म गएको चाहिँ नि रुकुम, पूर्वी रुकुम र ढोरपाटन क्षेत्रतिर चाहिँ बागलुङ क्षेत्रतिर गइयो भने हुन त त्यो भूमि कब्जा त राष्ट्रिय निकुञ्जले, त्यो ढोरपाटन हन्टिङ रिजर्भले त्यो कब्जा त गरेको छ, लगाएको छ। त्यही पनि उनीहरूले चाहिँ आफ्नो एउटा चाहिँ परम्परागत संस्था, सेल्फ गभर्नेन्स इन्स्टिट्युसन जसले मगरहरूको कचहरी भन्ने छ, त्यसले चाहिँ वार्षिक रूपमा उनीहरू चाहिँ नि जो बसेर नियम कानुन बनाएर तपाईँको व्यवस्थापिका जस्तो उनीहरूले चाहिँ पुरा यो भूमिले कसरी अब हामीले चाहिँ नि जो प्रयोग गर्ने, कहाँदेखि कहाँसम्म चरीचरण गर्ने, कुन रुख काट्ने, कुन नकाट्ने, कुन खर्कामा कुन समुदायले कुन टोलले चरीचरण गर्ने, अर्कोले चाहिँ कसरी गर्ने भनेर उनीहरूको क्यालेन्डर नै हुन्छ। त्यसरी नै उनीहरूले चाहिँ आफ्नो त्यो क्षेत्रको भूमि र स्रोतले चाहिँ के गरिरहेछन् भने उपयोग चाहिँ उनीहरूले चाहिँ गरि नै राखेका छन् अहिले पनि। तर उनीहरूले चाहिँ के भनिरहेका छन्, अब यो चाहिँ राष्ट्रिय निकुञ्जले हामीलाई हाम्रो भूमि, यो हाम्रो अभ्यासहरू चाहिँ नि गयो, यसले हामीले रेस्ट्रिक्सन गर्यो, यसको विरुद्धमा लड्नुपर्छ भनेर उहाँहरू एक किसिमले तयारी गरिरहेका छन्। उनीहरू चाहिँ आन्दोलनमै हुनुहुन्छ। मैले अलिकति यहाँनिर महत्त्वपूर्ण कुरो थप्नु पर्यो श्रीकृष्ण सर। असर चाहिँ कस्तो हुँदो रहेछ भने त्यो ढोरपाटन क्षेत्रमा त्यहाँको भूमिले जसरी व्यवस्थापन गरिरहेको थियो त्यहाँका मगर आदिवासीहरूले, असर चाहिँ कस्तो पर्दछन् त्यो भूमि उनीहरूको परम्परा त्यो थाकथलोबाट चाहिँ रोकिसकेपछि, त्यो ढोरपाटन हन्टिङ रिजर्भले रोकिसकेपछि असर चाहिँ कहाँ कहाँ पर्दो रहेछ भने उनीहरूको त्यो चरीचरणमा पनि असर पर्यो। एक अर्को मुख्य कुरो असर चाहिँ मैले कहाँ देखेँ, त्यो उनीहरूको सेल्फ गभर्मेन्ट इन्स्टिट्युसन छ नि, जो परम्परागत स्वसरकार भनेर भन्छौँ हामी आदिवासीको भाषामा, त्यो प्रणालीले चाहिँ त्यो प्रणाली नाश भएर जाँदो रहेछ के। अब त्यसरी उनीहरूले रेस्ट्रिक्सन गरिसकेपछि चाहिँ के हो भने त्यो यताको भेजा के भन्छ यो कचहरी प्रथा त नचल्ने भयो, फेरि त्यो कस्टमरी इन्स्टिट्युसन त नचल्ने भयो। त्यो नचलिसकेपछि उसको चाहिँ त्यो सबै त्यो जुन एउटा गभर्नेन्स उसको सिस्टम छ त्यो अभ्यास, उसले लोकतन्त्र अभ्यास गर्ने जुन एउटा प्रणाली छ त्यो सखाप भएर जाँदो रहेछ के। त्यो सखाप भएपछि के हुने भयो, मगर सखाप हुने भयो। मगर सखाप भइसकेपछि त ऊ त मगर त रहेन। त्यसो भइसकेपछि यति मात्रै होइन, तपाईँको त्योभित्र बायोडाइभर्सिटी, ती ज्ञानका कुराहरू, त्योभित्र जडीबुटी औषधिदेखि लिएर जे जति चिज कुराहरू छन्, भाषाहरू त्यो बिस्तारै के भएर जाने रहेछ भने लोप भएर जाने रहेछ। यसको अर्थ चाहिँ भूमि कब्जा गरिसकेपछि के हुँदो रहेछ भने उसको त्यो जुन पहिचानका जुन विशेषताहरू छन् त्यो हराएर जाने। त्यो हराएर गइसकेपछि मगर हराएर जाने। त्यो भइसकेपछि मगरले पहिचानसहित बाँच्न पाउने अधिकारको संवैधानिक हकबाट चाहिँ ऊ चाहिँ वञ्चित हुने स्थिति देखिँदो रहेछ। त्यसो भएकोले भूमि अधिकार, टेरिटोरियल राइट्स चाहिँ आदिवासीको एकदम मुटु कुरा हो। त्यो भएन भने सकियो। भाषा, संस्कार, संस्कृति, उसका ती प्रणाली, प्रथा, कस्टमरी इन्स्टिट्युसन, कस्टमरी ल लगायत इन्डिजिनियस साइन्स, उसको चाहिँ नि त्यो आविष्कारहरू, त्यो विज्ञानहरू जुन भूमिसँग जोडिएको छ त्यो कुराहरू सबै हराएर जाने भनिसकेपछि भूमि नभइकन आइडेन्टिटी हुँदैन। आइडेन्टिटी नभइकन, भूमि नभइकन उसले प्राप्त गर्ने उसको स्वशासन र स्वायत्तता जुन हामीले भनिरहेका छौँ, जुन लिगल्ली रिकग्नाइज छ, अन्तर्राष्ट्रिय कानुनबाट जुन रिकग्नाइज छ, त्यो कुराहरू त्यसको कुनै अर्थ रहँदैन। त्यसो भएकोले भूमिको अधिकारलाई सबैभन्दा आदिवासीको ठुलो
मुद्दा बनाउनु पर्ने देखिन्छ। भन्दाखेरि अहिले आदिवासीहरूले चाहिँ प्राकृतिक स्रोत साधनको कुरा गर्दाखेरि आफ्नो अधिकारको कुरा गरिरहँदाखेरि जल जङ्गल जमिन सामान्य ढङ्गबाट भन्ने गरिन्छ। हजुर। जमिन भन्दाखेरि भूमि भयो। हजुर। जल र जङ्गलको कुरा चाहिँ सेकेन्डरी कुरा हो, मूलत भूमि हो भन्ने तपाईँको व्याख्या हो? यसरी बुझ्नुपर्छ, भूमि भन्ने बित्तिकै जल जमिन सबै आइहाल्छ। यो भनेको विभिन्न चाहिँ जुरिस्प्रुडेन्सहरू, अथोरिटेटिभ इन्टरप्रिटेसनहरू आदिलाई हेरेर हामीले आदिवासीको भूमि के हो भन्ने बित्तिकै भूमि भनेको जल हो, जमिन हो, त्योभित्र जमिनभित्र भएका जमिन मुनि जमिनमाथि जे जति छन् होइन, तपाईँको विभिन्न जीव जन्तुदेखि लगाएर भित्री बस्ने ठाउँ, हाम्रो त भूमिमै हामी राख्छौँ त्यो कुराहरू होइन। त्यस्तै गरेर चाहिँ विभिन्न जडीबुटीहरू, आकाशमाथि हावा, इन्भाइरोमेन्ट, यी सबको समग्र रूप चाहिँ भूमि हो। त्यसो भएकोले भूमिको अवधारणा आदिवासीको भनेको जग्गा होइन, वन मात्रै होइन, जमिन मात्रै पनि होइन, खोला नाला भिर पाखादेखि लिएर कहाँ पितृ बस्ने ठाउँदेखि लिएर होइन, जे जति हाम्रो आध्यात्मिक सम्बन्धहरू चाहिँ जोडिएका थिए वातावरणदेखि समग्रलाई चाहिँ हामी भूमि भनेर बुझ्नुपर्ने हुन्छ। त्यसो भएकोले भूमिको अवधारणा इन्डिजिनियस पर्सपेक्टिभबाट अलिकति फरक छ। किनभने जमिन भन्नु र भूमि भन्नु फरक हो। जग्गा भन्नु, आदिवासीले जग्गा भन्छ, घडेरी भन्छ, जग्गा भन्छ, हामी भूमि भन्छौँ। किनभने भूमिमा हाम्रो सारा जीवन छ, संस्कृति छ, इतिहास छ, सभ्यता छ, दर्शन छ। त्यसो भएको कारणले यी सबै कुरा जल जमिन जङ्गल हावा पानी मुनि माथि माछा के हुन्छ त, अब जमिन के हुन्छ जङ्गलभित्र, ती सबै कुराहरूलाई चाहिँ हामीले भूमि भनेर बुझ्नुपर्छ। त्यो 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 दृष्टिबाट हामीले हेर्नु पर्यो। अब यो चाहिँ भूमि भनौँ, प्राकृतिक स्रोत साधन भूमिसँग जोडिएका, यसमा आदिवासीहरूको अधिकारको कुरा गरिरहँदाखेरि यो प्राप्त गर्नुको लागि अहिलेको अवस्थामा तपाईँले देख्नुभएको चुनौती के हो त? के यो व्यवस्था नै चुनौती, कानुन चुनौती, राज्य पक्ष चुनौती, दलहरू चुनौती, को हो त चुनौती के छन् त यो विषयमा? समग्र रूपमा भन्दाखेरि यस हजुरले भन्नुभएको सबै कुरा नै चुनौतीहरू। राज्यले त्यो अधिकार दिन चाहँदैन, उसले त खोस्यो भूमि, उसले त कब्जा गर्न चाहन्छ, आदिवासीको स्रोत कब्जा गरेर व्यापार गर्न चाहन्छ त्यहाँनिर। त्यसलाई चाहिँ वातावरण संरक्षणको नाममा चाहिँ कन्जर्भेसनको नाममा आदिवासीहरूको भूमि खोज्न चाहन्छ, उसले अधिकार दिन चाहँदैन। त्यसो भएकोले समग्र रूपमा समस्या चाहिँ म राज्य सत्ता नै देख्छु। एउटा कुरो, प्रमुख कुरो, उसले आदिवासीलाई भूमि फिर्ता दिन चाहँदैन। र अर्को कुरा भनेको चाहिँ नि हामी आदिवासी, अघि मैले निवेदन गरेँ जस्तै हामीले पनि बुझेनौँ यो चिजहरू, यो गहिराई, यो भित्रको डेप्थ, यो भित्रको फिलोसफी, यो भित्रको चिजहरूलाई हामीले यो जुन स्पिरिचुअली नै जो भित्रदेखि नै आध्यात्मिक रूपमा नै यो कुरालाई हामीले आन्तरिकीकरण गर्न सकेनौँ भने हामीभित्र त्यो जागरण र त्यो उत्प्रेरणा पैदा हुँदैन। हामी अभियन्ताहरूले पनि त्यसलाई कसरी लाने, हामीभित्र पनि आफैमा फरक बुझे भएको कारणले गर्दाखेरि हामीभित्र पनि आफैमा चुनौती छ। तर केही अवसरको कुरा फेरि यहाँलाई गर्छु, त्यति निराशा कुरा मात्रै किन गर्ने, हामीसँग इन्स्ट्रुमेन्ट छ, ILO छ, UNDRIP छ होइन। त्यसै गरेर केही साना साना कुराहरू संविधानमा पनि देखिन्छ। संस्कृतिमाथिको अधिकार भन्ने बित्तिकै भूमि नभइकन हाम्रो संस्कृति हुँदैन। त्यसो भएको कारणले त्यहाँबाट पनि हामी चाहिँ नि त्यसलाई चाहिँ हामीले उत्खनन गर्न सक्छौँ। त्यहाँबाट धर्म सम्बन्धीको अधिकार, भूमि उँभौली उँधौली पूजा गर्ने त हामी नै हौँ। त्यही हाम्रो चाहिँ नि दिएन भने चाहिँ हाम्रो धर्म पनि नरहने भयो, संस्कृति नरहने भयो। त्यो गर्दाखेरि हाम्रो सारा कुराहरू भूमिमा जोडिन्छ। भूमि संस्कृति हो। त्यसो भएकोले त्यताबाट चाहिँ हामीले अलिकति बोल्ने ठाउँहरू चाहिँ छ। स्वायत्तता र स्वशासनको कुरा अलिकति चाहिँ संविधानको प्रिएम्बलमा पनि गरेको देखिन्छ, त्यसलाई पनि पक्रिन सक्छौँ। अर्को कुरा भनेको विशेष स्वायत्त र संरक्षित क्षेत्र, धारा 56(5) स्थानीय सरकार सञ्चालन ऐनको दफा 99 र 100
विशेष स्वायत्त र संरक्षित क्षेत्र। भूमि बिना त हुँदैन नि हजुर। त्यो भूमिले चाहिँ के गर्नु पर्यो भने त्यसले पक्रिनु पर्यो। र स्वायत्तता भनेको हामीले अहिले मैले भनिरहेको कुरा त्यो भूमि र स्रोतमाथि हाम्रो स्वायत्तता चाहिँ कतिको हुन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। कानुन बनाउँदा हामीले त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसैलाई स्वायत्तता भनेर चाहिँ त्यसै दिएर पनि हुँदैन। के सम्बन्धी स्वायत्तता हो त? विभिन्न कुराहरू आउँछ त्योभित्र पनि, तर आफ्नो टेरिटोरियल चाहिने जो कुराहरू चाहिँ त्योभित्र छिर्दैन। द्याट्स इम्पोर्टेन्ट है। र केही ऐनहरूमा नीतिहरूमा देखिन्छ, जस्तो तपाईँको वन नीतिमा अलिअलि छनक चाहिँ देखिन्छ, तर आदिवासी भन्दैन त्यसले। परम्परागतदेखि समुदायले उपभोग गरिरहेको विभिन्न जङ्गलहरूलाई चाहिँ, वन क्षेत्रलाई चाहिँ सामुदायिक संरक्षणको रूपमा चाहिँ विकास गरिनेछ भन्ने कुराहरू अलिअलि देखिन्छ। त्यो कुराहरूलाई चाहिँ हामी पढ्न सक्छौँ। अब स्थानीय सरकार सञ्चालन ऐनले पनि सामुदायिक सम्पत्तिको रूपमा यस्ता भूमिहरूलाई चाहिँ संरक्षण गर्ने कुराहरू अलिअलि देखिन्छ। तर त्यो अलिकति थोरै हदसम्म त्यसलाई चाहिँ हामीले प्रयोग गरेर केही साना क्षेत्रहरू चाहिँ व्यवस्थापनको अधिकारसम्म परम्परागत रूपमा जसरी हाम्रो कस्टमरी इन्स्टिट्युसनले गभर्न गरेको छ आफ्नो टेरिटोरीलाई, त्यो केही कुराहरू चाहिँ पाउने अवसर चाहिँ देखिन्छ। तर यहाँले मैले अघि भने जस्तो समग्र रूपमा हाम्रो भूमि प्राप्त गर्ने कुरो चाहिँ निकै बन्दुके बल होइन, एक किसिमको चाहिँ तपाईँको जागरणको बल र राज्यलाई चाहिँ अलिकति प्रेसर क्रिएट गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ। तर यो लामो लडाइँ हो, यसले टाइम लिन सक्छ। तर जागरण हामीमा आयो भने फेरि यो गाह्रो कुरा पनि होइन। यो चाहिँ हाम्रो अहिलेसम्मको काम गरेको अनुभवमा हाम्रो बुझाइ। यो जुन तपाईँको बुझाइ, तपाईँले भनिराख्नु भएको भूमिसँग जोडिएको आदिवासीहरूको अधिकारको कुरा, यी सवालमा चाहिँ तपाईँका नेपालका आदिवासी जनजातिहरूको काम गर्ने सङ्घ संस्थाहरू, चाहे महासङ्घ होस् या विभिन्न सङ्गठन होस्, हजुर, उहाँहरूले यो गहिराइमा बुझेर त्यो ढङ्गको अभियान चलाइरहेको तपाईँले देख्नुभएको छ? तपाईँलाई कस्तो लाग्छ? यो चर्कै प्रश्न गर्नुभयो हजुरले है। म बुझ्दैनन् चाहिँ भन्दिनँ, मान्छे गतिलो नै छन्। साथीहरू राम्रै कोही ठाउँमा कुरा राख्नुहुन्छ, तर अझ यसलाई गहिराइमा बुझेर यसलाई चाहिँ लानुपर्ने आवश्यकता देखिन्छ। उहाँहरूको इच्छा शक्तिको कुरा हो। तर यहाँले भने जस्तै यही मैले भनेको लाइनबाट, गहिराइबाट भूमि र स्वायत्तता सुशासनलाई, प्राकृतिक स्रोत साधनलाई र आत्मनिर्णयको अधिकारको कुराहरूलाई चाहिँ गहिरिएर मिही ढङ्गबाट बहसमा ल्याएर लगेको चाहिँ म चाहिँ देख्दिनँ। कारण राजनीति हुन सक्छ, अवश्य राजनीति हुन सक्छ। अब विभिन्न दलीय कुराहरू हुन सक्छ। एउटा कुरो प्रशिक्षण कस्तो पाए भन्ने कुरा पनि हो। दलीय क्षेत्रबाट अब जातीय संस्थाहरू चाहिँ प्रभावित हुन थालिसकेपछि त जातीय संस्थाहरू त जातीय दर्शनबाट चल्नुपर्छ। मगरको संस्था मगरवादबाट चल्ने हो चाहिँ तपाईँको लिम्बू याक्थुङहरूको जुन जातीय संस्था छ त्यो त याक्थुङवाद, मुन्नुमवादबाट चल्नुपर्ने हो। उसको वाद चाहिँ के हो त? उसको त्यो थ्योरिटिकल पर्सपेक्टिभ के हो? कसरी चाहिँ भिजन तयार पार्छ त? त्यसको सैद्धान्तिक आधार चाहिँ के हो त? त्यो त आदिवासीवादको आधार हुनु पर्यो जातीय संस्थाहरूको। नेवाहरू चल्ने भनेको त नेवावादबाट हो नि त। त्यो वादले निर्माण गर्ने सङ्गठन हो नि त त्यो भनेको त। त्यो त एउटा टुल न हो। तर त्यो हुँदैन, किनभने बाहिरबाट प्रशिक्षित आएपछि उसले मार्क्सवाद देख्न सक्छ, त्यहाँ भिपीवाद देख्न सक्छ, अन्य वादहरू देख्न सक्छ। ऊ त अन्ध हुन सक्छ त्यहाँ। ऊ त प्रशिक्षित कसरी भएर आयो भन्ने कुराले निर्धारण गर्छ। त्यसो भएको कारणले गर्दाखेरि समग्र रूपमा यी जातीय सङ्घ संस्थाहरू, महासङ्घ नै भन्नुहोस्, अन्य जेसुकै भन्नुहोस्, उहाँहरूको दार्शनिकता चाहिँ के त? संस्थालाई लाने दार्शनिक आधार के हो? दार्शनिक धरातल के हो? त्यो आदिवासीवादबाट दार्शनिक त्यसले चाहिँ त्यो धरातल पक्रिया छ कि आयातित कोलोनियलिजम जो हामी आदिवासीहरूले भनिरहेका छौँ
त्यो बादबाट ऊ प्रशिक्षित छ भन्ने कुरा महत्त्वपूर्ण कुरो हो। र हाम्रो चाहना र संसारभरका आदिवासीको चाहना भनेको जातीय संस्थाहरूको दर्शन आफ्नो जातीय दर्शन नै हुनुपर्छ भन्ने कुरा हो। यदि होइन भने त मगरसँग भएको अर्थ के भयो त? मगरवाद त हुनु पर्यो त्यहाँनिर। मगर स्वायत्तता, टेरिटोरी, एपिक जे भन्नुहोस् यो लिगल कुराहरू मिनिमम त्यो कुरामा त आउनु पर्यो नि त। यदि त्यो कुरामा स्वायत्तता यी सारा कुराहरू हाम्रो सामूहिक अधिकारहरू छन्, त्यो सामूहिक अधिकार प्राप्तिको लागि उसले भिजन मिसन बनाउँदैन भने चाहिँ त्यो चाहिँ एउटा क्लब हुन्छ, सांस्कृतिक क्लब हुन्छ। बिल्कुल पोलिटिकल इन्स्टिट्युसन हो यो जातीय संस्थाहरू भनेको। पोलिटिकल दर्शन भनेको मुन्दुमी दर्शन भन्नुहोस् या आदिवासीय दर्शनबाट निर्देशित हुने चाहिँ ती पोलिटिकल इन्स्टिट्युसनको रूपमा विकास गर्न सक्नु पऱ्यो नि जातीय सङ्घ संस्थाहरू। त्यो अप्ठ्यारो छ, हेर्नुहोस् हजुरले कुरा बुझ्नै भएको छ। त्यसैले यो समग्र रूपमा अपरेसन नगरिकन ठिक ठाउँमा दार्शनिक रूपमा गाइडेड भएर चाहिँ आन्दोलन जान नसकेको कारण पनि यही हो कि भन्ने मेरो व्यक्तिगत विश्लेषण हो। हजुर, तपाईँ आइदिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। फेरि भेटौँला। नमस्कार। जोजोलप्पा सेवा हजुर बोल्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद श्रीकृष्ण सर, धन्यवाद। हस्।